हरिः ॐ स्वस्ति श्रीगणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। ॐ देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगत जननी दुर्गा माता की जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। यसरी श्रीमद्देवी भागवत महापुराण कथा हजुरहरूले जहाँबाट श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवतीको अवश्य पनि कृपा रहनेछ र सबैलाई राम्रो होस्, हामीले यही कामना गरेका छौँ। तपाईँ हामी आजको नयाँ भाग 128 मा उपस्थित भएका छौँ। यहाँ भगवान श्री हरिनारायणले नारदजीलाई बताउँदै हुनुहुन्छ कि तुलसीको महिमाको बारेमा पनि हामीले अगाडि सुन्यौँ। प्यारा भक्त भागवतहरू, यसै गरी कश्यपकी छोरी मनसा देवी पनि 5 प्रकृतिका प्रधान अंशबाट प्रकट हुनुभएको हो भनेर यसरी यहाँ बताउनु भएको छ। प्रधान अंश स्वरूपाया मनसा कश्यपात्मजा। मनसा देवी भगवान शङ्करकी प्यारी शिष्या हुनुहुन्छ। उहाँ ज्ञान र विज्ञानमा अत्यन्त विशारद हुनुहुन्छ। नागराज अनन्तकी बहिनी मनसा नागहरूबाट पूजा गरिनु भएकी नागमाताको रूपमा पनि रहनु भएको छ। उहाँलाई नागमाथि शासन गर्ने नागबाहिनी सुन्दरी भनेर पनि चिनिन्छ। उहाँका वरिपरि ठुला ठुला नागहरूका गणहरू रहेका छन्। नागका गहनाले उहाँ सजिनुहुन्छ। नागराजहरूबाट पूजा गरिनुहुन्छ। यस्तै मनसा देवी सिद्ध योगिनी र नागमाथि शयन गर्ने देवीका रूपमा प्रसिद्ध हुनुहुन्छ। मनसा देवी भगवान विष्णुकी परम भक्त हुनुहुन्छ। उहाँ नित्य विष्णुको पूजामा लागिरहनुहुन्छ र विष्णु रूपा पनि मानिनुहुन्छ। उहाँ तपस्याको रूपमा पनि रहनु भएको छ। उहाँले तपस्वीहरूलाई तपस्याको फल प्रदान गर्नुहुन्छ र आफै पनि तपस्विनी हुनुहुन्छ। भगवती मनसा दिव्य 3 लाख वर्षसम्म भगवान नारायणको उपासनामा तत्पर भएर भारतवर्षका तपस्विनीहरूको पूज्य हुनुभयो, यसरी बताइएको छ। त्यतिकै पूज्य हुन कहाँ पाइन्छ, पूज्य हुन कहाँ पाइन्छ। ल हेर्नुहोस्, सबै इन्द्रियहरूकी स्वामिनी देवी मनसा ब्रह्म तेजले चाकिली देखिनुहुन्छ। ब्रह्मको ध्यानमा रमाउने मनसा देवी परब्रह्म स्वरूपा रहनुहुन्छ। उहाँ पतिव्रता हुनुहुन्छ। श्री कृष्णको अंशबाट प्रकट भएका महामुनि जगतकारुकी पत्नी हुनुहुन्छ र तपस्वीहरूमा उत्तम आस्तिक मुनिकी आमा पनि हुनुहुन्छ, यसरी बताइएको छ मनसाले। ल हेर्नुहोस् है, प्रकृति रूपा भगवतीकी प्रधान अंशका रूपमा रहेकी र मातृहरूमा पूज्यतम शक्ति देव सेना हुनुहुन्छ। उहाँलाई नै षष्ठी देवी भनेर चिनिन्छ। षष्ठी देवीको पूजा गर्नुहुन्छ नि छैटौँको दिनमा नि, जन्मेको छैटौँको दिनमा षष्ठी देवीले आफ्ना भक्तलाई छोरा नाति आदि सन्तान दिनुहुन्छ। उहाँ 3 लोकी आमा हुनुहुन्छ र पतिव्रता शिरोमणि हुनुहुन्छ। उहाँ मूल प्रकृतिको 6औं अंशका रूपमा रहनु भएको छ, यसैले उहाँलाई षष्ठी भनिएको हो। शिशुहरू जन्मेको ठाउँमा योगिनी षष्ठी देवी र वृद्धा भनेर विराजमान हुनुहुन्छ, बनेर यसरी विराजमान रहनुहुन्छ। सम्पूर्ण संसारमा 12 महिनाहरूमा षष्ठी देवीको पूजा हुन्छ। सुत्केरी बसेको कोठामा बालक जन्मेको 6औं दिन र 21औं दिनमा उहाँको पूजा गर्नाले कल्याण प्राप्ति हुन्छ भनेर यसरी बताइएको छ। एकविंशतिमे चैव पूजा कल्याण हेतु की भनेर बताइएको छ श्रीमद्देवी भागवत महापुराणमा। षष्ठी देवी मुनिहरूद्वारा नित्य वन्दित भक्तहरूको कामना पूरा गराउने दयारूपा भगवती हुनुहुन्छ। उहाँ सधैँ भक्तको रक्षा गर्ने पराशक्ति हुनुहुन्छ। भगवती षष्ठी देवी जलमा, स्थलमा, आकाशमा र घरमा पनि बालकहरूको कल्याणका लागि नित्य तत्पर रहनुहुन्छ।
अर्की देवी मङ्गल चण्डिका पनि मूल प्रकृतिकी मुख्य अंशको रूपमा रहनु भएको छ। उहाँ प्रकृतिको मुखबाट प्रकट हुनुभएको हो र सधैँ सबै प्रकारका मङ्गल प्रदान गर्नुहुन्छ। उहाँ उत्पत्तिको समयमा मङ्गल रूपमा हुनुहुन्छ र संहारको समयमा क्रोधको रूपमा रहनु भएको छ। यसैले विद्वानहरूले उहाँलाई मङ्गल चण्डी भनेका छन्। प्रत्येक मङ्गलबारका दिन जहाँ सुकै मङ्गल चण्डीको पूजा हुन्छ भनेर यसरी बताइएको छ। मङ्गल चण्डी भगवतीले छोरा नाति धन ऐश्वर्य यश मङ्गल प्रदान गर्नुहुन्छ भनेर बताइएको छ। प्रसन्न भएपछि उहाँले नारीहरूलाई सबै प्रकारका मनोरथ पुरा गराएर सन्तुष्ट तुल्याउनुहुन्छ। भगवती मङ्गल चण्डी रिसाउनु भयो भने उहाँले एकैछिनमा सम्पूर्ण सृष्टिको पनि संहार गर्नुहुन्छ। यस्तै शक्तिशाली हुनुहुन्छ। पराशक्तिको प्रधान अंशकै रूपमा कमल जस्ता आँखा भएकी भगवती कालीको आविर्भाव भएको हो। भगवती काली शुम्भ र निशुम्भका साथ युद्ध गर्ने समयमा जगदम्बा दुर्गाको निधारबाट प्रकट हुनुभएको हो। दुर्गाको आधा अंश लिएर उत्पन्न भएकी हुनाले काली भगवतीमा दुर्गाकै समान गुण र तेज रहेका छन्। भगवती काली करोडौं सूर्य समान प्रकाशमान हुनुहुन्छ। उहाँको शरीर पुष्ट र उज्जवल छ र अत्यन्त शक्तिशालिनी पराशक्ति भगवती काली सबै शक्तिहरूमा प्रधान रूपमा विराजमान हुनुहुन्छ। परम योग रूपिणी काली भगवतीले सबै प्रकारका सिद्धि प्रदान गर्नुहुन्छ। भगवती काली भगवान श्री कृष्णका पछि रहनुहुन्छ। आफ्नो तेज पराक्रम र गुणहरूका कारण भगवती काली कृष्ण समान मानिनुहुन्छ। यसरी बताइएको छ। निरन्तर श्री कृष्णको चिन्तनमा तत्पर भएका कारण भगवती काली कालो वर्णकी हुनुभयो। उहाँले आफ्नो एक पटक लिएको श्वासद्वारा सम्पूर्ण ब्रह्माण्डलाई समाप्त पार्न सक्नुहुन्छ। यसो हो तापनि संसारलाई शिक्षा दिनका लागि उहाँले लीला गर्दै दैत्यहरूसँग युद्ध गर्नुभयो। यसरी बताइएको छ। भगवती काली आफ्ना साधकहरूको पूजाबाट प्रसन्न भएर तिनीहरूलाई धर्म अर्थ काम र मोक्ष सबै दिन समर्थ हुनुहुन्छ। ब्रह्मा आदि देवता मुनि अनि मनुहरू र सबै मानिस भगवती कालीको उपासना गर्दछन्। यसरी बताइएको छ। भगवती प्रकृतिका प्रधान अंशका रूपमा पृथ्वी अर्थात् वसुन्धरा प्रकट हुनुभएको। उहाँ सबै प्राणी र पदार्थकी आधार हुनुहुन्छ र सबै प्रकारका धन धान्यको स्वरूपमा रहनुभएको छ। उहाँ रत्नहरूकी खजना हुनुहुन्छ। त्यसैले उहाँलाई रत्नगर्भा भनिन्छ। उहाँ सबै समुद्रकी आश्रय हुनुहुन्छ। भगवती वसुन्धरा राजा र प्रजा सबैद्वारा पूजिएकी र वन्दित हुनुहुन्छ। उहाँ सबैकी आश्रय हुनुहुन्छ र आफ्ना भक्तलाई सबै प्रकारका सम्पत्ति प्रदान गर्न समर्थ हुनुहुन्छ। भगवती पृथ्वी बिना सम्पूर्ण चराचर जगत निराधार बन्दछ। यसरी बताइएको छ। हे नारदजी, अब तपाईँले प्रकृतिका कालहरूको विषयमा सुन्नुहोस् भनेर यहाँ बताउनुहुन्छ। जुन जुन देवताका जुन जुन धर्मपत्नीहरू छन् तिनीहरूको वर्णन गरिरहेको छु भनेर भन्नुहुन्छ। सबै लोकहरूमा पूजनीय स्वाहा देवी अग्निकी धर्मपत्नी हुनुहुन्छ नि स्वाहा देवी। स्वाहा बिना देवताहरूले यज्ञको भाग प्रदान गर्न सक्दैनन्। त्यसैले त हामीले घरमा हवन गर्दाखेरि स्वाहा स्वाहा भन्छौँ नि। अनि पितृहरूको चाहिँ श्राद्ध गर्दा पितृहरूलाई प्रसन्न बनाउँदा हामीले स्वधा स्वधा भन्छौँ होइन। स्वाहा बेगर देवताहरूले केही कुरा पनि प्राप्त गर्न सक्दैनन्। यसै गरी यज्ञ देवकी पत्नीहरूको नाम दीक्षा र दक्षिणा पनि हो। यी देवीहरू सर्वत्र पूजित हुनुहुन्छ। दीक्षा र दक्षिणा बिना संसारमा गरिएका सबै कर्म निष्फल हुन्छन्। दक्षिणा बेगर कुनै पनि कर्म सफल हुँदैन भनेर श्रीमद्देवी भागवत महापुराणमा पनि बताइयो। ल हेर्नुहोस् है, दक्षिणा हामीले हरेक कर्म गर्दा अन्तिममा दक्षिणा गर्नुपर्दछ। कथा सुन्दाखेरि पनि कथा सुनेको सम्पूर्ण फल प्राप्तिका लागि दक्षिणा गरिन्छ। घरमा यज्ञ गर्दाखेरि पनि घरमा पूजा लगाउँदाखेरि पनि सम्पूर्ण पूजाको फल प्राप्तिका लागि अन्तिममा ब्राह्मणलाई दक्षिणा गरिन्छ। यो दक्षिणाको धेरै ठुलो महत्त्व यसरी रहेको छ। पितृदेवताकी पत्नीको नाम स्वधा हो। प्याराभक्त भागवतहरू यी स्वधा देवी मुनिहरू अनि मनुहरू र मानिसहरूद्वारा पूजित हुनुहुन्छ। स्वधाको उच्चारण बिना गरिएको कुनै पनि पितृकर्म व्यर्थ हुन्छ। यसरी बताइयो। वायुदेवकी धर्मपत्नीको स्वस्ति हो। ल हेर्नुहोस् है, वायुदेवकी धर्मपत्नीको नाम के हो? स्वस्ति। प्रत्येक लोकमा उहाँको पूजा हुन्छ। स्वस्ति बिना गरिएको लेनदेन पनि व्यर्थ हुन्छ।
त्यसैले लेनदेन गर्दाखेरि हामीले स्वस्ति भन्नुपर्दछ। भगवान गणेशकी पत्नीको नाम पुष्टि देवी हो। उहाँ संसारमा पूजित हुनुहुन्छ। पुष्टि देवी बिना संसारका सबै नरनारीहरूको शरीर क्षीण हुन्छ। पुष्टि चाहियो नि त। शरीर पुष्टि भएन भने, पुष्टि भनेको अलिकति बलवान पनि हो, उसमा ऊर्जा शक्ति भएन भने व्यक्ति मुर्जाउँछ। त्यसैले पुष्टि देवीको पनि आराधना गरिन्छ। भगवान अनन्तकी धर्मपतिको नाम तुष्टि हो। उहाँ सबैद्वारा वन्दित र पूजित हुनुहुन्छ। तुष्टि बिना संसारमा कुनै पनि मानिस सन्तुष्ट रहन सक्दैन। तुष्टि भनेको के? सन्तुष्टि हो नि त। ल हेर्नुहोस्, ईशान देवीको नाम सम्पत्ति हो। सम्पत्ति देवीको सबै देवता र मानिसहरूले पूजा गर्दछन्। सम्पत्ति देवी नहुँदा संसारमा सबै मानिस दरिद्र मानिन्छन्, यसरी बताइएको छ। सर्वे लोका दरिद्राश्च विश्वेषु च ययामिना। त्यसैले सम्पत्तिको पनि पूजा गर्नुपर्दछ। धृति देवी भगवान कपिलकी धर्मपत्नी हुनुहुन्छ। उहाँको सबैले सर्वत्र पूजा गर्दछन्। धृति देवी बिना संसारमा सबै मानिसहरू अधीर भएर रहन्छन्। त्यसैले धृति भनेको धारणा, अलिक धैर्यवान। सती देवी सत्यदेवकी पत्नी हुनुहुन्छ। सती देवी भनेकी फेरि उता अर्की सती देवी होइन है, यहाँ अर्कै हो। उहाँलाई सबैले चाहना गर्दछन्। मुक्त भएका सन्तहरूद्वारा उहाँको पूजा गरिन्छ। उहाँ संसारकी प्यारी हुनुहुन्छ। सती देवी बिना मानिसहरू आपसमा बन्धु भावदेखि टाढा हुन्छन्। दया देवी मोहकी पत्नी हुनुहुन्छ। उहाँ पतिव्रता, सबैद्वारा पूजित र जगतकी प्यारी हुनुहुन्छ। दया बिना सबै प्राणीहरू जहाँसुकै निष्फल हुन्छन्। पुण्यदेवकी पत्नीको नाम प्रतिष्ठा हो। उहाँ पुण्यदायिनी र सर्वत्र पूजित हुनुहुन्छ। प्रतिष्ठा देवीको अभावमा सबै प्राणी बाँचेर पनि मरे तुल्य हुन्छ। कीर्ति देवीलाई सुकर्म देवकी पत्नी मानिएको छ। कीर्तिको पूजा सौभाग्यशाली मानिसहरूले गर्दछन्। कीर्ति बिना सम्पूर्ण संसार यसले रहित भएर मरे तुल्य हुन्छ भनेर बताइएको छ। उद्योगकी पत्नीको नाम क्रिया हो। जस्तै क्रिया भनेको कर्म हो नि त। कर्म भएन भने उद्योग हुँदैन। उद्योग क्रियासँगै हुन्छ। र क्रिया देवी सबैद्वारा पूजित र मान्य पनि हुनुहुन्छ। कर्म हामीले कर्म गरिएन भने सक्यो। हे नारदजी भन्नुहुन्छ, हे नारायण भगवान क्रिया बिना सम्पूर्ण जगत विधिहीन भन्दछ। अधर्मकी पत्नीको नाम मिथ्या देवी हो। अधर्म मिथ्या हामीले बोलियो भने, असत्य बोलियो भने अधर्म बढ्दछ। त्यसैले अधर्मलाई बढाउनु छ भने, अधर्मलाई पुष्ट गर्नु छ भने मिथ्या बोल्नु पर्यो। अधर्मलाई होइन धर्मलाई पुष्ट गर्नु छ भने सत्य बोल्नु पर्यो। यिनलाई धूर्तहरूले मान्दछन्, सत्य व्यक्तिले मिथ्यालाई मान्दैनन्। यिनी बिना विधि निर्मित अनि धूर्त समुदाय नष्ट भएर जान्छन्। सत्य युगमा मिथ्या देवी रहनुहुन्न। त्रेता युगमा सूक्ष्म रूपमा रहनुहुन्छ मिथ्या देवी। अनि द्वापर युगमा आधा शरीर भएर प्रकट हुनुहुन्छ मिथ्या देवी। भनेको द्वापर युगमा पनि असत्य बोल्ने व्यक्तिहरू आधा हुन्छन्। तर कलियुगको अन्त्यमा उन्मत्त भएर बलले सबैलाई ढाक्दै सर्वत्र व्याप्त हुनुहुन्छ मिथ्या देवी। अनि आफ्नो भाइ कपटका साथमा घर घरमा घुम्ने गर्नुहुन्छ नि। कपट भनेको मिथ्या देवीको भाइ हो है, कपटको नाम। ल हेर्नुहोस्, सबै कुरा पो छ त यहाँ त। अनि सुशीलकी शान्ति र लज्जा नामक दुई पत्नी छन्। उहाँहरू बिना सम्पूर्ण जगत पागल भन्दछ। ज्ञानका तीन पत्नीहरू हुनुहुन्छ यसरी बताइएको छ। ज्ञानका तीन पत्नीहरू हुनुहुन्छ। के त भन्दा बुद्धि, मेधा र धृति। उहाँहरू बिना सम्पूर्ण संसार मूर्ख र पागल भन्दछ। धर्मकी पत्नीको नाम मूर्ति हो। उहाँ अत्यन्त सुन्दरी हुनुहुन्छ। मूर्ति बिना परमात्मा र संसारका प्राणीहरू निराधार रहन्छन्। भगवती मूर्ति शोभाको रूपमा र लक्ष्मीको रूपमा विराजमान हुनुहुन्छ। उहाँ मूर्तिकै रूपमा घर घरमा रहनुहुन्छ यसरी बताइएको छ। उहाँ पतिव्रताको रूपमा रहनुहुन्छ, ऐश्वर्यको रूपमा रहनुहुन्छ र अन्ततः मूर्तिकै रूपमा रहेर सबैकी मान्य, धान्य र पूज्य बन्नुहुन्छ। रुद्रकी पत्नीको नाम कालाग्नि हो। उहाँलाई नै सिद्ध योगिनी र निन्द्रा पनि भनिन्छ यसरी बताइएको छ। उहाँकै संयोगबाट रातको समयमा सबै मानिसहरू निन्द्रामा डुब्दछन्। कालकी तीनवटी पत्नीहरू छन्। कालकी तीनवटी पत्नी को? सन्ध्या, रात्रि र दिवा। यी पत्नी बिना विधाताले पनि कालको गणना गर्न सक्दैनन् यसरी बताइएको छ। लोभका दुई पत्नीहरू छन्। क्षुधा भनेको भोक अनि पिपासा भनेको प्यास। लोभका यी दुई पत्नीहरू हुन्। यी देवीहरू धन्य, मान्य र पूजित छन्। यिनीहरूबाट व्याप्त भएको सम्पूर्ण जगत सधैँ चिन्ताग्रस्त रहन्छ। त्यसका दुई पत्नीहरू छन्। तिनको नाम प्रभा र दाहिका हो। प्रभा र दाहिका बिना ब्रह्माजीले
पनि जगतको सृष्टि गर्न सक्नुहुन्न। कालका दुई छोरीहरू छन्, तिनको नाम मृत्यु र जरा हो। यी मृत्यु र जरा ज्वरका पत्नीहरू हुन् यसरी बताइएको छ। यिनीहरूद्वारा सृष्टि विधान अन्तर्गत ब्रह्माजीले बनाएको संसार नष्ट हुने गर्दछ। अनि निद्राका दुई छोरीहरू छन्, तन्द्रा र प्रीति। यी दुवै सुखका पत्नी हुन् यसरी बताइएको छ। हे नारदजी, यिनैबाट ब्रह्माले बनाएको संसार ढाकिएको छ। वैराग्यका दुई पत्नीहरू छन्, श्रद्धा र भक्ति। यी दुवै सबैका पूज्य हुन्। हे नारदजी, यिनैबाट सम्पूर्ण संसार जीवन मुक्त समान बन्दछ। देवताहरूकी आमाको नाम अदिति हो र गाईहरूको उत्पत्ति सुरभिबाट भएको। दैत्यहरूकी माता दिति, कद्रु, विनिता र दनु हुन्। यिनीहरूको सृष्टि रचनामा उपयोग भएको छ। यी सबै प्रकृतिका कला मानिएका छन् यसरी बताइएको छ। प्रकृतिका अरू पनि कलाहरू छन्, तीमध्ये केही कलाहरूको विषयमा यहाँ भनिएको छ। चन्द्रमा की पत्नी रोहिणी, सूर्य की पत्नी संज्ञा, मनु की पत्नी शतरूपा, इंद्र की पत्नी शची, बृहस्पति की पत्नी तारा, वशिष्ठ की पत्नी अरुंधति, गौतमी ऋषि की पत्नी गौतम ऋषि की पत्नी अहल्या अथवा अहिल्या, अत्रि की पत्नी अनसुया, अनि कर्दम की पत्नी देवहूति, दक्ष की पत्नी प्रसूति। पितृहरू की मानसी र कन्याको नाम मेनका हो यसरी बताइएको छ। यिनी अम्बिका की माता हुन्। लोपामुद्रा, अनि कुन्ती, कुबेर पत्नी, वरुण पत्नी, अनि बलि की पत्नी विन्ध्यावली, अनि कान्ता, दमयन्ती, यशोदा, देवकी, गान्धारी, द्रौपदी, हरिश्चन्द्र की सत्यवादिनी प्यारी पत्नी शैव्या, राधा की आमा र कुलको वहन गर्ने पतिव्रता वृषभानु की पत्नी मन्दोदरी यसरी बताइएको छ। राधा की आमा र कुलको वहन गर्ने पतिव्रता वृषभानु की पत्नी को नाम के हो? मन्दोदरी यसरी बताइयो। अनि कौशल्या, सुभद्रा, रौरवी, रेवती, सत्यभामा, कालिन्दी, लक्ष्मणा, जाम्बवती, नाग्नजिती, मित्रविन्दा, रुक्मिणी साक्षात लक्ष्मी को रूप मानिनुहुने सीता, काली, व्यास की आमा महासती, अनि योजनगन्धा, बाण की छोरी उषा, अनि उषा की सखी चित्रलेखा, अनि प्रभावती, भानुमती, पतिव्रता मायावती, अनि परशुराम की आमा रेणुका, बलराम की आमा रोहिणी, अनि श्री कृष्ण की बहिनी दुर्गा रूपी एकनन्दा। यी सबै प्रकृति देवीका कला हुन् भनेर यसरी बताइएको छ। यस्ता अनेक शक्तिहरू भारतवर्षमा प्रख्यात छन्। प्रत्येक गाउँमा पूजा गरिने जुन ग्राम देवीहरू छन् ती पनि प्रकृतिकै कला हुन्। देवीका कलांशको पनि अंश लिएर प्रत्येक लोकमा घर घरमा नारीहरू उत्पन्न भएका छन्। त्यसैले कुनै पनि नारीको अपमान गर्दा प्रकृतिको अपमान हुन्छ भनेर बताइएको छ। जसले वस्त्र, अलङ्कार र चन्दन अर्पण गरेर पति र पुत्र भएकी पतिव्रता ब्राह्मणी नारीको पूजा गर्दछ त्यसले भगवतीकै पूजा गरेको फल पाउँछ। यसैगरी जसले 8 वर्षकी ब्राह्मणकी कन्यालाई वस्त्र, अलङ्कार र चन्दन अर्पण गरेर पूजा गर्दछ भने त्यसले साक्षात प्रकृतिकै पूजा गरेको फल पाउँछ। उत्तम, मध्यम र अधम चरित्रका संसारमा फैलिएका सबै नारीहरू प्रकृतिबाटै उत्पन्न भएका हुन्। उनीहरूको अपमान कहिले गर्नु हुँदैन। प्रकृति देवीको सत्व गुणको अंशबाट उत्पन्न भएका नारीहरूलाई उत्तम नारी भन्नुपर्दछ। उत्तम नारीहरू सुशील र पतिव्रता हुन्छन्। प्रकृतिको राजस अंशबाट उत्पन्न भएका नारीहरू मध्यम मानिएका छन्। यस्ता नारीहरू प्राय भोगमा रमाउँछन्। यिनीहरू सुख भोगका लागि अरूको बसमा पर्दछन् र यिनीहरू आफ्नै कार्यको सिद्धिका लागि तत्पर हुन्छन्। प्रकृतिको तमोगुणबाट पैदा भएका स्त्रीहरू अधम मानिएका छन्। यस्ता स्त्रीहरूको कुल थाहा हुँदैन। यिनीहरू झगडा गर्न रुचाउँछन्, तितो कुरा बोल्दछन् र धूर्त स्वभावका हुन्छन्। स्वच्छन्द रूपमा छाडा भएर घुम्ने गर्दछन् र आफ्नो कुलको मर्यादा नाश गर्दछन्। पृथ्वीमा वेश्या, स्वर्गमा अप्सरा, अरू जति पनि चञ्चल स्वभावका नारीहरू छन् ती सबै प्रकृतिको तामस अंशबाट प्रकट भएका हुन्। यस प्रकार यहाँनिर भन्नुहुन्छ नारायण भगवानले, मैले प्रकृतिका सबै रूपहरूको वर्णन गरिदिएँ। भगवती प्रकृतिका सबै रूप पृथ्वीको पुण्य क्षेत्र भारतवर्षमा पूजित छन्। अनि सर्वप्रथम राजा सुरथले दुर्गति नाश गर्नुहुने दुर्गा देवीको पूजा गर्नुभएको थियो। त्यस पछाडि भगवान रामले रावणलाई मार्नका लागि दुर्गाको आराधना गर्नुभएको थियो। त्यस बेलादेखि जगतकी आमा दुर्गा तिनै लोकमा पूजित हुनुहुन्छ भनेर यसरी बताइएको छ।
प्रारम्भमा दक्षकी छोरी सतीको रूपमा प्रकट भएर दैत्य एवं दानवहरूको संहार गरेपछि यज्ञमा आफ्ना पतिको निन्दा सुनेर शरीर त्याग गरी हिमालयकी पत्नीबाट उत्पन्न हुनुहुने भगवती दुर्गाले पछिबाट भगवान पशुपति शङ्करलाई पतिको रूपमा प्राप्त गर्नुभयो। त्यसपछि स्वयं कृष्ण रूप गणेश र विष्णुको कलाबाट युक्त स्कन्द यी दुई भाइ दुर्गाकै रूप पार्वतीबाट प्रकट भए भनेर यस्ता प्रकारले बताइएको छ। अनि यहाँनिर राजा मङ्गलले सर्वप्रथम यहाँनिर भगवती लक्ष्मीको पूजा गर्नुभएको थियो। त्यस पछाडि तिनै लोकमा रहेका देवता मुनि र मनुष्यले लक्ष्मीको पूजा गरे। राजा अश्वपतिले सर्वप्रथम सावित्री देवीको पूजा गरे। त्यस पछाडि सावित्री देवी तिनै लोकमा देवता र उत्तम मुनिहरूबाट पुजिनुभयो। ब्रह्माजीले सर्वप्रथम भगवती सरस्वतीको पूजा गर्नुभयो। त्यस पछाडि भगवती सरस्वतीलाई तिनै लोकमा देवता र उत्तम मुनिहरूले पूजा गरे। कार्तिक पूर्णिमाको दिन गोलोकको रासमण्डलमा सर्वप्रथम भगवान श्रीकृष्णले गोप गोपी बालक बालिका सुरभि र गाईहरूका साथ राधा भगवतीको पूजा गर्नुभयो। त्यस पछाडि तिनै लोकमा परमात्माको आज्ञाले ब्रह्मा आदि देवता र मुनिहरूद्वारा पुष्प धूप आदि अर्पण गरिकन भक्तिपूर्वक परम प्रसन्नताका साथ भगवती राधा रानीको पूजा र वन्दना गरियो। यसरी यहाँनिर यस्ता प्रकारका कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँ अगाडि गएर अझै भन्नुहुन्छ, भगवान शङ्करको उपदेशबाट पृथ्वीमा पुण्य क्षेत्र मानिएको भारतवर्षमा राजा सुयज्ञले सर्वप्रथम भगवती राधाको पूजा गर्नुभएको थियो भनेर यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। त्यस पछाडि परमात्माको आज्ञाबाट तिनै लोकमा मुनिहरूद्वारा पुष्प धूप आदि अर्पण गरी राधा रानीको भक्तिपूर्वक पूजा हुन थालेको हो। अनि यसरी प्रकृति देवीका जति कलाहरू प्रकट भए ती सबैको पूजा हुने गर्दछ। अब अनि प्रत्येक गाउँ टोल बस्ती नगरमा ग्राम देवीहरूको पूजा हुन्छ। हे नारदजी, यसरी तन्त्र अनुसार प्रकृति देवीको सम्पूर्ण उत्तम चरित्र स्वरूपको विषयमा यहाँनिर मैले बयान गरिदिएँ भनेर नारायण भगवानले भन्नुहुन्छ। अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर यसरी प्रश्न गरिसकेपछि नारदजीले अगाडि गएर भन्नुहुन्छ, समासेन श्रुतं सर्वं देवीनां चरितं प्रभो विबोधनाय बोधस्य व्यसेन वक्तुमर्हसि। नारदजी भन्नुहुन्छ, हे प्रभु नारायण, हे मेरो भगवान, मैले सबै देवीहरूको चरित्र संक्षेपमा सुने। अब राम्ररी बोध प्राप्त गर्नको लागि ती देवीहरूको चरित्र विस्तार पूर्वक बताउनुहोस्। अब चरित्रको बारेमा म सुन्न चाहन्छु, बुझ्न चाहन्छु। यसरी यहाँनिर प्रश्न गर्नुभयो। सृष्टि प्रक्रियामा सृष्टिको प्रथम देवी अर्थात् आद्या देवीको आविर्भाव कसरी भयो? वेदका ज्ञाताहरूमा श्रेष्ठ हे नारायण मुनि, मूल प्रकृति कसरी 5 रूपमा प्रकाशित हुनुभयो यो कुरा पनि बताउनुहोस्। यस संसारमा 3 गुण भएकी प्रकृतिका कलांशबाट जुन देवीहरू प्रकट हुनुभयो उहाँहरूको चरित्र पनि म विस्तारपूर्वक सुन्न चाहन्छु। ती देवीहरूको जन्मको कथा, तिनको पूजा र ध्यान विधि, स्तोत्र, कवच, ऐश्वर्य, मङ्गलमय पराक्रमको पनि वर्णन गर्नुहोस्। सबै प्रश्न यहाँ सोध्नुभयो। अब सबै उत्तर नारायण भगवानले दिनुहुन्छ। भक्तवत्सल भगवानको जय जय होस् भन्नुहुन्छ। नित्य आत्मा नभो नित्यम कालो नित्यो दिशो यथा विश्वानां गोलोकम नित्यम नित्यो गोलोक एव च। हे नारदजी, आत्मा नित्य छ, आकाश नित्य छ, काल पनि नित्य छ, पूर्व आदि दिशाहरू नित्य छन्, ब्रह्माण्ड गोल पनि नित्य छ, देवीको गोलोक नित्य छ, गोलोक भन्दा अलिकति तल रहेको वैकुण्ठ लोक पनि नित्य छ। त्यसै गरी परब्रह्मकी सनातन शक्ति प्रकृति पनि नित्य हुनुहुन्छ। यसरी बताइएको छ। जसरी अग्निमा दाहिका शक्ति रहेको हुन्छ, चन्द्रमा र कमलमा शोभा रहेका हुन्छन्, सूर्यमा प्रभा रहेको हुन्छ, यी रहने शक्तिहरू आफ्नो आधारभन्दा भित्र हुँदैनन्, त्यसै गरी परमात्मा भित्र प्रकृति रहनुहुन्छ। यसरी यहाँनिर बताउनुहुन्छ। जसरी सुनारले सुन नभइकन कुण्डल आदि गहना बनाउन सक्दैन नि त, सुन चाहियो नि पहिले त, हैन? सुन बेगर त्यतिकै सबै कुरा बन्छ भन्दै।
जसरी कुमालेले माटो बिना गाग्रो बनाउन सक्दैन, त्यसै गरी प्रकृतिको सहयोग बिना परमात्माले पनि सृष्टिको रचना गर्न सक्नुहुन्न। भगवती प्रकृति नै सबै शक्तिहरूकी स्वामी नै हुनुहुन्छ। भगवती प्रकृति रहनाले नै परमात्मा सधैँ शक्तिमान मानिनुहुन्छ भनेर यसरी बताइएको छ। शक्ति शब्दमा स र ती पद रहेका हुन्छन्। स ऐश्वर्यको वाचक हो भने ती पराक्रमको वाचक, जसमा ऐश्वर्य र पराक्रम दुवै रहेका हुन्छन् र जसले आराधना गर्नेलाई ऐश्वर्य र पराक्रम प्रदान गर्नुहुन्छ त्यस्ती देवीलाई शक्ति भनिएको छ। भगवती र भगवान शब्द लोकमा प्रसिद्ध छन्। भगवती शब्दको सुरुमा भग रहेको छ, भगवान शब्दको सुरुमा पनि भग रहेको छ, हैन र? भग भग रहेको छ। ज्ञान समृद्धि सम्पत्ति ऐश्वर्य र बललाई के भनिन्छ? भग भनिन्छ। भग भनेको के रहेछ? ज्ञान समृद्धि सम्पत्ति ऐश्वर्य अनि बल पनि हो। ज्ञान समृद्धि सम्पत्ति यश र बल रहेका कारण नै शक्तिलाई भगवती भनिएको हो। उहाँ सधैँ भगरूपा हुनुहुन्छ। भगवतीसँग सम्बन्ध भएका कारण नै परब्रह्म परमात्मालाई पनि भगवान भनिएको हो। भगवान पनि आफ्नो इच्छा शक्तिले सम्पन्न भएका कारण कहिले आकार लिएर कहिले आकार नलिई दुवै रूपमा रहनुहुन्छ। यसरी बताइएको छ। निराकार भनिन्छ जसलाई। तेजोरूप निराकार भगवानको स्वरूपलाई योगीहरूले ध्यान गर्दछन्। तिनै निराकार परमात्मालाई परमानन्द परब्रह्म र ईश्वर पनि भनिन्छ नि, है? यस्तो छ। अदृश्य रहेर सबैलाई देख्नुहुने, सबैलाई जान्नुहुने, सबैका कारण स्वरूप सबै कुरा दिन सक्ने, सर्वत्र व्यापक हुनुभएका परब्रह्मको निराकार स्वरूपलाई वैष्णव धर्म मान्ने मानिसहरूले स्वीकार कहाँ गर्छन्? अतपत्त गर्दैनन्। वैष्णवहरूको भनाइ छ कि तेजोमय सत्ता बिना, जो सत्ता छ यो सत्ता बिना उहाँ कसको सत्ता प्रकाशित हुन सक्छ? त्यसैले तेजोमण्डलको बीचमा नै तेजस्वी परब्रह्म विराजमान हुनुहुन्छ। परब्रह्म आफ्नो इच्छा शक्तिले सम्पन्न हुनुहुन्छ, सर्वत्र व्यापक हुनुहुन्छ, सबै कारणका पनि कारण हुनुहुन्छ। उहाँले अत्यन्त सुन्दर एवं आकर्षक स्वरूप धारण गर्नुहुन्छ। उहाँ सधैँ किशोर अवस्थामा रहनुहुन्छ। उहाँको स्वभाव शान्त छ। उहाँका सबै अङ्ग प्रत्यङ्गहरू राम्रा छन्। उहाँ सबैभन्दा पर रहने हुनाले उहाँलाई पर पनि भनिन्छ। भगवान नयाँ बादलको कान्ति समान श्याम स्वरूपले सुहाउनु भएको छ। उहाँका नयनहरूले शरद ऋतुको मध्याहमा फुलिरहेका कमलको कान्तिलाई तिरस्कार गर्दछन् र उहाँको अत्यन्त राम्रो दन्त पङ्क्तिले मोतीको शोभालाई पनि तुच्छ तुल्याउँछ। परब्रह्म परमात्माले साकार रूप लिनुहुँदा आफ्नो मस्तकमा मयूरका प्वाखको मुकुट धारण गर्नुहुन्छ। उहाँको कण्ठमा मालतीको माला सुहाउँछ। यसरी बताइएको छ। अनि यस्तै प्रकारले उहाँको नासिका अत्यन्त राम्रो छ। उहाँको मुखमण्डल सधैँ मुस्कानले युक्त हुने हुँदा ज्यादै सुन्दर छ। उहाँले भक्तहरूमाथि कृपा गर्नुहुन्छ। उहाँ बलिरहेको आगो झैँ शुद्ध हुनुहुन्छ र चकिलो स्वरूपमा रहनुहुन्छ। उहाँले आफ्ना अङ्गहरूमा पहेँला वस्त्र लगाएर शोभा प्रकट गर्नुहुन्छ। यसरी बताइएको छ। उहाँका दुई हात छन्। उहाँले हातमा मुरली लिनुभएको छ। उहाँ रत्नका गहनाले सुहाउनु भएको छ। उहाँ सबैका आधार हुनुहुन्छ, सबैका स्वामी हुनुहुन्छ। सबै प्रकारका शक्तिले सम्पन्न होइबक्सनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ। भक्तहरूलाई सबै प्रकारका ऐश्वर्य प्रदान गर्नुहुन्छ। आफैमा सधैँ स्वतन्त्र हुनुहुन्छ र सम्पूर्ण मङ्गलका धाम हुनुहुन्छ। उहाँ परिपूर्णतम सिद्ध अवस्थामा प्राप्त हुनुभएको छ। यस्तै प्रकारले सिद्धहरूका स्वामी पनि हुनुहुन्छ र सिद्धि प्रदान गर्नुहुन्छ। यसरी बताइएको छ। उहाँले जन्म मृत्यु वृद्धावस्था रोग शोक र डरलाई निवारण गर्नुहुन्छ। यस्ता साकार सगुण सनातन परमेश्वरको वैष्णवहरूले ध्यान गर्दछन्, जसको एक निमेषको तुलनामा ब्रह्माको आयु सकिन्छ। त्यस्ता परमात्मा परब्रह्मलाई कृष्ण भनेर पुकारिन्छ। कृष्ण शब्दमा दुई पद रहेका छन् नि त, एउटा कृष र अर्को ण। कृष शब्दले कृष्णको भक्ति भन्ने अर्थ बताउँछ र ण शब्दले कृष्णको सेवा भन्ने अर्थ खुलाउँछ। यसरी बताइएको छ। यसरी भक्ति र सेवा प्रदान गर्नुहुने परमात्मालाई कृष्ण भनिएको छ। अथवा कृष पदले सम्पूर्ण पुरुषार्थको र ण शब्दले बीजको वाचन गर्दछ भनेको णलाई बीज पनि भनिन्छ। यसबाट के स्पष्ट हुन्छ भने भगवान श्री कृष्ण नै सर्वप्रथम संसार प्रपञ्चका रचयिता, सृष्टिका एकमात्र बीज पनि हुनुहुन्छ। उहाँ नै नारायण हुनुहुन्छ।
उहाँ नै तत्त्व। अनि भगवान कृष्णमा जब सृष्टि गर्ने इच्छा पैदा भयो त्यसबेला उहाँकै अंशका रूपमा रहेका कालको प्रेरणाद्वारा प्रेरित भएर स्वेच्छामय प्रभुले आफूलाई दुई रूपमा विभक्त गराउनु भयो। उहाँको बायाँ भाग नारीको रूपमा प्रकट भयो भने दायाँ भाग पुरुषको रूपमा प्रकट भयो। उहाँकै बायाँ भागबाट उत्पन्न भएकी काम तत्त्वकी आधार शक्तिको सनातन महाकामेश्वर कृष्णले दर्शन गर्नुभयो। ती शक्ति अत्यन्त राम्री हुनुहुन्थ्यो। उहाँले सुन्दर कमलको शोभा धारण गर्नुभएको थियो। परादेवीका रूपमा रहनुभएकी महाशक्तिको नितम्ब बिम्बले चन्द्र बिम्बलाई तिरस्कार गरिरहेको थियो। अनि उहाँले आफ्ना जङ्घाहरूद्वारा केराका थम्बाहरूलाई तिरस्कार गर्नुभएको थियो। अत्यन्त राम्रै देखिनु भएको थियो। आकर्षक बेलका फल जस्तै दुई स्तनले उहाँ सुहाउनु भएको थियो। उहाँले मस्तकमा फूलहरूको राम्रो माला धारण गर्नुभएको थियो। उहाँको यस्तो स्वरूप रहेको थियो। उहाँको कटी प्रदेश छिनिएको थियो। उहाँ अत्यन्त मनोहर हुनुहुन्थ्यो। उहाँ सुन्दर एवं शान्त हुनुका साथै मुस्कान र कटाक्षले सुहाउनु भएको थियो। उहाँले अग्नि समान पवित्र वस्त्र धारण गर्नुभएको थियो र उहाँ रत्नका गहना लगाएर सुहाउनु भएको थियो। आफ्ना नयन रूप चकोरद्वारा कोटी कोटी चन्द्रमालाई तिरस्कार गर्ने श्री कृष्ण भगवानको मुखमण्डललाई प्रसन्नतापूर्वक पान गरिरहनु भएको थियो। भगवती महाशक्तिले निधारमाथि कस्तुरीको तिलकका साथै चन्दनको तिलक पनि लगाउनु भएको थियो। निधारको माझमा कस्तुरीको तिलक लगाउनु भएको थियो। आफ्ना प्रियतम भगवान कृष्णको प्रेममा रङ्गिनु भएकी देवीले मालतीको मालाद्वारा सुसज्जित घुङ्रिएका केसहरूले शोभा पाउनु भएको थियो। उहाँले कण्ठमा अति उत्तम रत्नहरूको माला धारण गर्नुभएको थियो। करोडौं चन्द्रको कान्तिलाई तिरस्कार गर्ने शोभा धारण गर्नुभएकी भगवतीले आफ्नो गतिबाट राजहंस र गजराजको गर्भलाई तिरस्कार गर्नुभएको थियो। यस्ती सुन्दरी भगवतीलाई देखेर रासेश्वर एवं परम रसिक श्री कृष्णले ती शक्तिका साथ रासमण्डलमा अत्यन्त खुसी हुँदै रासलीला गर्नुभयो। उहाँले ब्रह्माको एक दिनको समयको अवधिमा अनेक थरीका श्रृङ्गारका चेष्टाले युक्त भई श्रृङ्गार रस मूर्तिमान भए झैँ सुखपूर्वक रासेश्वरी भगवतीका साथमा रासक्रीडा गर्नुभयो। त्यस पछाडि थाक्नुभएका जगतका स्वामी श्री कृष्णले नित्य आनन्द दिने मङ्गलमय मुहुर्तमा रासेश्वरी भगवतीको शरीरमा आफ्नो वीर्यको आधान गर्नुभयो। हे नारदजी, रासक्रीडाको अन्त्यमा भगवान हरिको तेज आफ्नो शरीरमा पर्न जाँदा थाकेकी देवीको शरीरबाट पसिना बग्न थाल्यो। ठुलै परिश्रम पर्न गएकाले खिन्न भएकी भगवतीको सास पनि छिटो छिटो निस्कन थाल्यो। त्यस पछाडि भगवतीको शरीरमा सुहाइएको पसिनाबाट विश्व ब्रह्माण्डको उत्पत्ति भयो र उहाँले तीव्र गतिमा लिनु भएको श्वास नै वायु बनेर संसारमा रहेका प्राणीहरूको जीवनको आधार बन्न गयो। यसरी बताइएको छ। यस्तै प्रकारले मूर्तिमान भएका वायुको बायाँ अङ्गबाट वायुकी प्राण प्यारी पत्नी प्रकट भइन्। वायु र वायुकी पत्नीबाट 5 छोरा पैदा भएका हुन्। यसरी यहाँनिर बताइएको छ। जुन जीवहरूमा प्राण अपान समान उदान र बिहानका रूपमा रहेका छन्, यी माथिल्ला 5 वायुपछि तल्लो अङ्गमा रहने प्राण रूप पुत्र पनि पैदा भए। यसरी बताइएको छ। भगवतीको पसिनाबाट प्रकट भएको जलका स्वामी महान देवता जो हुनुहुन्छ वरुण देवता हुनुहुन्छ नि जलका। वरुणको बायाँ अङ्गबाट उनकी पत्नी वरुणानी पैदा भइन्। यसरी बताइएको छ। श्री कृष्ण की चिन्मय शक्तिले उहाँको वीर्यलाई गर्भको रूपमा धारण गरिन्। यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू यस्तै प्रकारले ती शक्ति 100 मनुहरूको पालासम्म ब्रह्मका तेजले चकिली भएर रहिन्। यसरी बताइएको छ। ती शक्ति कृष्णका प्राणहरूकी स्वामिनी हुन् अनि कृष्णलाई प्राणभन्दा पनि प्यारो गर्छिन्। ती शक्ति कृष्णकी सङ्गिनी हुन् र सधैँ कृष्णको छातीमा सुहाउँछिन्। यस्ता प्रकारले 100 मनुहरूको राज्यपछि ती सुन्दरीले सुवर्णमय कान्ति भएका विश्वका आधार र शक्तिका खजना उत्तम बालक पैदा गरिन्। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त्यस बालकलाई देखेर देवीको हृदय अत्यन्त दुखी भयो र उहाँले रिसाएर त्यसलाई ब्रह्माण्डमा फ्याँकिदिनु भयो। यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, श्री कृष्णकी शक्तिले बालकलाई त्याग गरेको देखेर देवताहरूका स्वामी श्री कृष्ण हाहाकार गर्न लाग्नुभयो। त्यसपछि उहाँले आफ्नी शक्तिलाई समयअनुसार श्राप दिँदै भन्नुभयो, हे रिसाई, हे दया नभएकी शक्ति,
तिमीले छोरालाई त्याग गर्यौ। यति राम्रो छोरालाई त्याग गरेका कारण आजदेखि तिम्रो गर्भमा कुनै बालक रहने छैन। तिमी सन्तानहीन भएर रहनेछौ। तिम्रा अंशबाट जुन देवपत्नीहरू प्रकट हुनेछन् ती पनि तिमी जस्तै सन्तान नभएका र नित्य युवती रहनेछन् भनेर यसरी श्राप पाए। भगवान श्री कृष्णले यसरी आज्ञा गर्नुभएपछि कृष्णकी शक्तिको जिब्राको टुप्पोबाट अचानक बाटुलो अनुहार भएकी एउटी सुन्दरी कन्या प्रकट भइन्। ती कन्याले सेता लुगा लगाएकी थिइन् र हातमा वीणा एवं पुस्तक लिएकी थिइन्। ती सबै शास्त्रहरूकी स्वामिनी थिइन्। तिनले रत्नका गहनाले आफूलाई सजाएकी थिइन्। कालान्तरमा ती शक्ति पनि दुई रूपमा प्रकट भइन्। उनको बायाँ अङ्गबाट कमला र दायाँ अङ्गबाट राधिका प्रकट भइन्। यसरी बताइएको छ। यसै बीचमा भगवान श्री कृष्ण पनि दुई रूपमा प्रकट हुनुभयो। उहाँको बायाँ भागबाट दुई हात भएको शरीर प्रकट भयो भने अनि दायाँ हातबाट यसरी प्रकट भयो भने बायाँ अङ्गबाट चार हात भएको स्वरूप प्रकट भयो। त्यसबेला भगवान श्री कृष्णले सरस्वती देवीसँग भन्नुभयो कि तिमी यी चार हात भएका विष्णुकी प्यारी बन। यी मानिनी राधा दुई हात भएकी स्वरूपका साथमा यहीँ रहनेछ। तिमीहरूको कल्याण हुनेछ। यसरी प्रसन्न भएर उहाँले लक्ष्मीलाई नारायणका हातमा सुम्पिदिनु भयो। त्यस पछाडि जगतका स्वामी नारायण पनि ती दुवै सुन्दरीहरूका साथ वैकुण्ठमा जानुभयो। राधाको अंशबाट प्रकट भएका लक्ष्मी र सरस्वतीलाई कुनै सन्तान पैदा भएनन् र भगवान नारायणका अङ्गबाट चार हात भएका पार्षद प्रकट भए। ती सबै पार्षदहरू तेजले, उमेरले, रूपले र गुणले नारायणकै समान थिए। यसै गरी लक्ष्मीका अङ्गबाट लक्ष्मी जस्तै राम्रा करोडौं दासीहरू पैदा भए भनेर यहाँनिर बताइएको छ। अब अगाडिको जुन प्रसङ्ग रहेको छ यो प्रसङ्ग भोलिको भागमा। जय बोलौं जगत जननी दुर्गा माता की जय।